गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङज्यूको आजदेखि 3 दिवसीय कालिम्पोङ भ्रमण भइरहेको छ। यहाँहरूलाई विदित होस्, उहाँ आज कालिम्पोङ आइपुग्नुहुनेछ अनि भोलि हाम्रो विशेष गरेर रेलीपारी 41 नम्बर समष्टिमा एउटा विशेष कार्यक्रम रहेको छ, जहाँ अध्यक्षको भ्रमण अनि त्यहाँका कार्यकर्ताहरूलाई, त्यहाँका जनसाधारणलाई सम्बोधन गर्ने कार्यक्रम पार्टी अध्यक्षको रहेको छ र 41 नम्बर समष्टिबाट त्यहाँका समर्थकहरूले, त्यहाँका पार्टी कार्यकर्ताहरूले, त्यहाँका समष्टि कमिटीले अनि त्यहाँका जनसाधारणबाट जुन प्रकारको एउटा उत्साहजनक उहाँहरूले आमन्त्रण गर्नुभएको छ, त्यो आमन्त्रणलाई स्वीकार गरेर पार्टी अध्यक्ष भोलि यहाँबाट रेलीपारी 41 नम्बर समष्टिको भ्रमणमा जानुहुन्छ अनि त्यहाँ विशेष गरेर ठुलो एउटा जोइनिङको कार्यक्रम पनि छ। त्यहाँ उहाँलाई समर्थन गर्ने एउटा ठुलो समूहले समर्थन गर्न लागेको छ अनि यसको साथसाथै त्यसपछि उहाँको चारकोलमा एउटा सानो कार्यक्रम छ। चारकोलको कार्यक्रम पश्चात पार्टी अध्यक्षले त्यहाँका विभिन्न सङ्घ संस्था, विभिन्न सङ्गठनहरू, विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ भने 14 तारिक उहाँ फेरि फर्केर यहाँ आउनुहुनेछ र कालिम्पोङमा पनि धेरै सङ्घ संस्थानका प्रतिनिधिहरू लगायत पार्टीका भातृ सङ्गठनका प्रतिनिधिहरूले भेट्ने कार्यक्रम छ अनि धेरै सङ्ख्यामा यसचोटि पार्टीमा प्रवेश गर्ने, विभिन्न पार्टी त्यागेर पार्टीमा प्रवेश गर्ने कार्यक्रम उहाँहरूले इच्छा जाहेर गर्नुभएको कारण पार्टी अध्यक्षको बाहुलीबाट स्वागत जनाउने कार्यक्रम छ। यो क्रम 13 तारिक पनि जारी रहन्छ, 14 तारिक पनि जारी रहन्छ अनि 15 तारिक पेदोङमा 40 नम्बर समष्टि स्थित पेदोङमा पार्टी अध्यक्षको कार्यक्रम रहेको छ र यसरी 3 दिवसीय भ्रमणमा पार्टी अध्यक्ष कालिम्पोङ आइरहनु भएको छ र यहाँहरूलाई विदित होस्, गोर्खा जनमुक्ति मोर्चा अहिले जुन चर्चामा छ अनि पार्टीले जुन प्रकारको समर्थन प्राप्त गरिरहेको छ, चारै दिशाबाट, चारैतिरबाट जिटिए क्षेत्रका 45 वटै समष्टिबाट जुन प्रकारको समर्थनको क्रम बढेर गइरहेको छ र पहाडको एउटा राजनीतिक इतिहासमा अहिले घरि विमल गुरुङलाई जुन प्रकारको समर्थन र सहयोग प्राप्त भएको छ, यसले गर्दा चाँडै नै भोलि एउटा राम्रो दिन, राम्रो सुरुवात र एउटा सुन्दर बिहानीको प्रतीक्षा हामी गरिरहेका छौँ। सम्पूर्ण जनतालाई एउटा उत्साहपूर्वक अध्यक्षलाई स्वागत अभिवादन जनाइदिने अनि यो कार्यक्रमहरूमा, 3 दिवसीय कार्यक्रमहरूमा कालिम्पोङका नागरिक समाजका प्रतिनिधिहरू, कालिम्पोङका सङ्घ संस्थानका प्रतिनिधिहरू, तपाईँहरू कोही पनि अध्यक्षसँग भेट गर्न तपाईँहरूले अझै इच्छा राख्नु भएको छ भने हामीसँग तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ र तपाईँहरूले उहाँलाई भेट्न सक्नुहुनेछ। 3 दिनसम्म उहाँ यहाँका यही रिसोर्टमा उहाँ बस्नुहुनेछ। एक दिन चाहिँ उहाँको रेलीपारीको कार्यक्रम छ, बाँकी उहाँ यहीँ बस्नुहुनेछ र उहाँको कार्यक्रममा तपाईँहरूले भेटघाट गर्ने, तपाईँहरूको जुन प्रकारको तपाईँहरूले सुझाव मार्गदर्शनको निम्ति तपाईँहरूले कुनै पनि प्रकारको कार्यक्रम राख्नु भएको छ भने त्यो कार्यक्रममा तपाईँहरू सरिक बन्नुहुनेछ र यसचोटि अध्यक्षको भ्रमण अवधि 300 भन्दा ज्यादा समर्थकहरू विभिन्न पार्टी त्यागेर पार्टी अध्यक्षलाई समर्थन गर्ने कार्यक्रम रहेको छ। अहिले हामी समष्टि स्पष्ट रूपमा कुन कुन समष्टिबाट आउने कुरा स्पष्ट राख्दैनौँ, त्यो तपाईँहरूले केही दिनभित्रमा नै, यो 3 दिनभित्रमा नै तपाईँहरूले जानकारी पाउनुहुनेछ र जुन प्रकारको समर्थन र सहयोग विभिन्न समष्टिबाट प्राप्त भइरहेको छ र यो क्रमलाई अघि बढाउँदै पार्टीले जुन प्रकारको एउटा उचाइ प्राप्त गरिरहेको छ र निकट भविष्यमा गोर्खाहरूको हक हित र सुरक्षाको निम्ति विमल गुरुङज्यूकै नेतृत्वमा भोलि एउटा सुन्दर बिहानी तयारी हुनेछ र एउटा राम्रो दिशातर्फ, पहाडलाई शैक्षिक दिशातर्फ, सामाजिक दिशातर्फ, विकासको मार्गतर्फ अग्रसर गराउनको साथसाथै गोर्खा जातिको हक हित र सुरक्षाको निम्ति विश्वभरि छरिएर बसेका गोर्खाहरू, भारतबाट विभिन्न प्रान्तबाट दार्जिलिङतर्फ फर्केर हेरिरहेका गोर्खाहरूले एउटा अभिभावक आज दार्जिलिङमा पाएका छन्, जुन अभिभावक धेरै लामो समयसम्म बाहिर बसेर अहिले आउनुभएको छ, फर्किनु भएको छ र उहाँको मार्गदर्शनमा जुन प्रकारको भेटघाट भइरहेको छ अनि राजनीतिक स्तरमा पनि जुन चर्चा चुलिएको छ, चर्चा भइरहेको छ, यो निश्चय नै एक दिन एउटा राम्रो दिन
आउनेछ भन्ने कुरामा हामी आशावादी छौँ अनि जनतालाई त्यही कुरा भरोसा पनि दिलाउन चाहन्छौँ। र यहाँ ढाँटको राजनीति भइरहेको छ। ढाँटको राजनीति गरेर जनतालाई छल्ने, ढाँट्ने, विभिन्न प्रकारको प्रतिश्रुतिहरू, विभिन्न प्रकारको आश्वासनहरू दिने काम गरिरहेको छ। तर यथार्थको राजनीति गरेर विमल गुरुङज्यूले जुन प्रकारले काम गर्नुभएको छ यो जनता सामु स्पष्ट हुँदै आइरहेको छ। 1 महिनाको अन्तरालदेखि तपाईँहरूले जुन प्रकारको पार्टीको ग्राफ देखिरहनु भएको छ, निकट भविष्यमा अझै यो एउटा राम्रो ठाउँमा पुग्नेछ भन्ने कुरा हामी यहाँहरू समक्ष राख्न चाहन्छौँ। र बौद्धिक जमात पनि अब पहाडमा तयारी भइसकेको छ। शिक्षकहरू पनि अघि आएर विमल गुरुङज्यूलाई समर्थन दिने क्रम अघि बढेको छ। विमल गुरुङको साथमा शिक्षकहरू पनि अघि उभिएका छन्। जिपिटिओ अघिबाटै सक्रिय रूपमा काम गरिरहेको थियो भने आजदेखि जिएसटिओले पनि सक्रिय रूपमा अघि आएर शिक्षकहरूको समूहले पनि आजदेखि विमल गुरुङलाई साथ र समर्थन दिएर उहाँहरू अघि आउनुभएको छ। र शिक्षकहरू साथमा उभिनु भनेको उहाँहरू एउटा मार्गदर्शक भएर अध्यक्षलाई एउटा अगाडि बढाउने, उहाँलाई मार्गदर्शन गर्ने एउटा सोच बनाएको हामीले देखेका छौँ। र यो पहाडको निम्ति एउटा राम्रो कुरा हो। र शिक्षक सङ्गठनको पक्षबाट तपाईँहरूलाई उहाँहरूको क्रियाकलाप, उहाँहरूको एक्टिभिटी, उहाँहरूले गरेको क्रिया कार्यक्रम र उहाँहरूले निकट भविष्यमा बनाएका योजनाहरूमाथि शिक्षक सङ्गठनबाट प्रकाश पार्नुपर्छ। जनमुक्ति सेकेन्डरी टिचर अर्गनाइजेसनको एक सभा बसियो। विशेष सभा किन बसियो भन्दाखेरि चाहिँ र आजको मूलभूत मसौदा हेर्नु पर्दाखेरि चाहिँ केन्द्रीय समिति गठन है, दार्जिलिङ कालिम्पोङ जिल्लालाई लिएर केन्द्रीय समिति गठन विषय एउटा मसौदामा हामीले सभा राखिएका हौँ। र जम्मा हामीले केन्द्रीय समितिको चयन यसरी गरेका छौँ। मिरिकबाट 3 जना, गोरुबथानबाट 3 जना, कालिम्पोङबाट 5 जना, सोही प्रकार मङ्पुबाट 1 जना, अनि खरसाङबाट 4 जना, दार्जिलिङ बिजनबारी कैजाली भयो, रिम्बिक रोदामा भयो है, सुखिया भयो, सबैलाई मिलाएर हामीले 8 जना एक्जिक्युटिभ दिएका छौँ भनेदेखिलाई टोटल 24 जना भयो है। त्यो 24 जना माथि चाहिँ 1 जना कोअर्डिनेटर गरेका छौँ र 25 जनाको टिमले चाहिँ केन्द्रीय समिति अब उसो चलाउने गरेका छौँ। र आजको सभाले विशेष त्यो केन्द्रीय समिति को भयो नामावली मैले भन्नु पर्दाखेरि अलिक समय लाग्ला, नामावली नगर्ने। मेन अब कोअर्डिनेटर चाहिँ अब 12 अगस्त 2021 हाम्रो जनमुक्ति पार्टी मार्फत अध्यक्ष महोदयले श्री विमल गुरुङज्यूले जिएसटिओ सम्पूर्ण दार्जिलिङ अनि कालिम्पोङ जिल्लालाई सम्हाल्नको निमित्त सहयोगको भार चाहिँ म स्वयंलाई दिएको थियो। मेरो नाम सन्तोष खड्का, म गिद्धडाब्लिङ उच्चतर माध्यमिक विद्यालयको सहशिक्षक। अनि हालसम्म चाहिँ मैले दार्जिलिङ अनि कालिम्पोङ दुईटै जिल्लालाई चलाएर आइरहेको छु। र आजदेखि चाहिँ म एक्लैले चलाउन नसक्ने कारणले गर्दा मैले सबै दार्जिलिङ, खरसाङ, मिरिक, सोनादा, मङ्पु सबैलाई सम्पर्क गरेर एउटा केन्द्रीय समिति हामीले खडा गर्नुपर्छ भन्ने हेतुले आज मैले सबै टिचरहरूलाई बोलाएर जम्मा हामी 30-35 जना छौँ। मेन एक्जिक्युटिभलाई मात्रै बोलाएर, किनकि कोभिडको यो सिचुएसनलाई हेरेर है त्यो कुराहरूलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ हामीले कम्ती मात्र टिचरहरूलाई बोलाएर एउटा एक्जिक्युटिभ फर्मेसन भयो, सेन्ट्रल कमिटी फर्मेसन भयो। र अब आजको सभामा त्यति मात्र कुरा त हुँदैन है, केन्द्रीय समितिको कुरालाई मात्र बेस गरेर त आजको सभाको अन्त हुँदैन, चूडान्तरहरू पुग्दैन। र अब सङ्गठनले के चाहिँ गर्नुपर्छ, आउने दिनहरूमा के गर्नुपर्ने, जनमुक्ति सेकेन्डरी टिचर अर्गनाइजेसन हो हाम्रो जिएसटिओ। यो आजको जिएसटिओ होइन, जब यो फ्रन्टल अर्गनाइजेसन हो है। गोर्खा जनमुक्ति मोर्चा खेमावान भनेर भनिन्छ है, जो चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ विमल गुरुङ, उहाँको फ्रन्टल अर्गनाइजेसन हो। यो आजदेखिको सुरु होइन, यो चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु। 2007 जस्तो पार्टीको जन्म हुन्छ त्यस्तै हाम्रो यो जनमुक्ति सेकेन्डरी टिचर अर्गनाइजेसन पनि सुरु हुन्छ। र 3टा कुराले बेस गरेको यो है, सत्यता, कर्तव्यपरायणता र दूरदर्शितालाई हेरेर चलाएको सङ्गठन हो। अब हिजोको दिनमा कुरा गर्नु हो भने 2007 देखि 2017 सम्मकै कुरा गर्नुपर्छ। यो विगतको इतिहासमा हामीले लानै पर्छ, नत्र भने त्यति क्लियर नहोला। 2007 देखि 17 सम्म चलाएर यो जेएसटीले चलाएर ल्याउँदा के कस्तो कार्यहरू गरेको थियो, शिक्षक शिक्षिकाको निमित्त, प्रत्येक विद्यालयहरूको निमित्त, जिटिए भरि एरियाको भरिको शिक्षक शिक्षिकालाई लिएर के कस्तो काम गरेको थियो, शिक्षक नियुक्ति कस्तो स्टाइलले गरेको थियो, कुन प्रकारले गरेको थियो, सरकारी जियो नोटिफिकेसनहरूलाई मान्यता दिएर गरेको थियो या थिएन,
एउटा शिक्षक जो चाहिँ त्यो विद्यालयमा शिक्षक नियुक्ति हुने लायकको छ या छैन, उसको एबिलिटी हेरेर, उसको दक्षतालाई हेरेर दिएको थियो थिएन, नियुक्ति दिएको थियो थिएन भन्ने कुरा पनि मैले आज उजागर गर्नै पर्छ। 2007 देखि 17 सम्म इक्जाम्पल हिसाबमा हेर्नु हो भने 2012 मा जुन एपोइन्टमेन्टहरू भयो, प्रणामी स्कुलको म उदाहरण पनि दिन चाहन्छु। पोस्ट नहुँदाखेरि त्यहाँको शिक्षक शिक्षिकाहरूलाई कसैलाई अलगढा हाई स्कुल पुर्यायो, कसैलाई मनसोङ हाई स्कुल पुर्याएको हाम्रो विदित छ, हामी भुल्न सक्दैनौँ। केवल पोस्ट नहुँदाखेरि द्याट मिन्स डिपार्टमेन्टले अनि सम्बन्धित निकाय भयो अनि पार्टीका केन्द्रीय प्रतिनिधिहरूले पनि त्यहाँ सठिक ढङ्गमा काम गरेको रहेछ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि त्यो हिसाबमा चाहिँ त्यहाँ काम भएको थियो नि त। यदि पोस्ट नहुनु हो भने त पोस्ट हुनु हो भने त त्यहाँ प्रणामी स्कुलमा त प्रणामी सबै गाडामबाट त्यहाँ एब्जर्भ हुन्थ्यो होला त, भएन त। सम्बन्धित निकायलाई माथिबाट इन्स्ट्रक्सन थियो कि जुन स्कुलमा पोस्ट छैन त्यो स्कुलमा त्यो शिक्षकले नियुक्ति पाउनु हुँदैन। अब अहिले कम्पेरिजनमा अहिले हेर्नुहोस्, स्कुलमा पोस्टहरू छैन, भ्याकेन्ट पोस्ट छैन है, तर ऱ्यान्डमली टिचरहरू खाट्ने कोसिस गरिरहेको छ। अब एउटा स्कुलमा एउटा सोसियल साइन्समा एउटा पोस्ट छ भने त्यहाँ 6 जनासम्म 4 जनासम्म शिक्षक नियुक्ति भएको हामीले देखिरहेको छ है। त्यहाँ डिपार्टमेन्टले सम्बन्धित निकायले त्यहाँ हेर्ने कोसिस गरेन त। त्यहाँ सब्जेक्ट भ्याकेन्ट पोस्ट छ या छैन भन्ने कुरालाई मध्यनजर राखेको भएदेखिलाई आजको मूलभूत समस्या हामीले प्रथमत 1 नम्बरको मसौदा पनि यो गल्ती डिपार्टमेन्टको हो कि यो 2017 देखि यता गठन भएको सङ्गठनको? सङ्गठन र अब डिपार्टमेन्ट मिलिभएको थियो होला सायदै। त्यो त हामी किटान गरेर भन्न सक्दैनौँ कि सम्बन्धित निकाय अथवा सम्बन्धित सङ्गठनले गर्दा त्यसको प्रतिफल आजको जो एपोइन्टेड टिचरले भोग्नु परेको छ, नियुक्ति भएका टिचरले भोग्नु परेको छ। त्यो त विगतको दिनहरूले जान्दछ। तपाईँको जुन प्रेस कन्फरेन्सको जुन प्रस्तावना जुन छ है, त्यो भूमिका भन्छ त्यही नै तपाईँको कम्प्लिट भएको छैन है, किनभने तपाईँ 2017 सम्मको कुरा गर्नुभयो, त्यहाँदेखि तपाईँहरू निस्किए हुनुहुन्थ्यो। त्यहीपट्टि आउँदै थियो किनकि हिजोको इतिहासलाई हामीले दोहोऱ्याउन आवश्यक छ। कस्तो स्टाइलले काम गर्यो, कुन प्रक्रियामा काम गर्यो है। एउटा सङ्गठन भएपछि पार्टीले जे भन्छ पार्टी झन्डा बोक भन्ने त्योपट्टि मात्रै थिएन नि त, त्योपट्टि थिएन र हामीले कर्ममा विश्वास गर्थ्यौँ। हिजोको ज्येष्ठले मैले अघि पनि भने जहिले पनि सत्यता, कर्तव्यपरायणता र दूरदर्शितामा काम गर्ने सङ्गठन हो। त्यसै कारणले गर्दा झन्डा बोक्नेले काम पाउँछ, झन्डा नबोक्ने पार्टीको नाम गरेर झन्डा काम पाउने त्यो सिस्टम थिएन हाम्रोमा। त्यही कुरालाई मैले टच गर्नै पर्छ। तपाईँले जुन कुरा राख्नुभयो त्यसले गर्दा मैले विगतको अलिकति कुराहरूलाई टच गर्नै पर्छ। तपाईँको जुन प्रश्न मलाई तिर्साउनु भयो त्यसमा मैले भन्नै पर्छ। हिजोको दिनमा थिएन र आजदेखि हामी अस्तित्वमा आयौँ। हुन त 2020 देखि हामी अस्तित्वमा आएको हौँ जिएसटिओ, र आजदेखि चाहिँ पूर्ण रूपमा हामी यो जिएसटिओ विमल खेमा हामी भन्न सक्छौँ फ्रन्टल अर्गनाइजेसन है, पूर्ण रूपमा अस्तित्वमा आएको छौँ। केन्द्रीय समिति गठन भयो र जुन सङ्गठनले गर्नुपर्ने छ हामी अवश्य पनि हामी गर्नेछौँ। मसौदाहरूमा सबै मसौदाहरू तपाईँहरूलाई वृत्तान्त रूपमा बतायो भनेदेखिलाई धेरै समय यसले लिने गर्दछ र मूलभूत मसौदाहरू हामी तपाईँहरू समक्ष राख्नेछौँ। र च्यानल हेर्नुभएका जति पनि हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ र पढेर बसेको भाइ बहिनीहरूलाई पनि निवेदन गर्न चाहन्छु, हामी अब काम गर्छौँ भनेदेखिलाई त्यो भाइ बहिनीको लागि काम गर्छौँ जो चाहिँ पढेर बसेका, दक्षता भएर क्वालिफिकेसन लिएर हातमा डिग्री लिएर बसेका छन्। त्यो भाइ बहिनीको निमित्त काम गर्न चाहन्छौँ। विगतमा 2019मा 20मा आएर पनि करिबन भेरिफिकेसन भयो है, इलिगल भेरिफिकेसन भयो। एउटा स्कुलमा एउटा स्याङ्सन पोस्ट छ, त्यहाँ 101 जनासम्म भएको हामीले सुनेको छौँ। 2 जना भलिन्टियर होला, जेन्युन भलिन्टियर 2 जना होला, त्यहाँ तर 100सम्म पनि हामीले भेरिफिकेसन भएको सुन्नमा आएको छ। कहाँसम्म सत्य हो, भोलिको दिनमा हामी सम्बन्धित निकायलाई यसको खोजबिनको निमित्त हामी अघि बढ्नेछौँ। अब हाम्रो जुन 25 जनाको टोली बनिएको छ र त्यो 25 जनाले लिएर हामी इडी डिआईकोमा अवश्य पनि जानेछौँ। त्यति मात्र त्यहाँबाट हामीले भनेको जस्तो सठिक उत्तर पाएन भनेदेखिलाई हामीले भनेको जस्तो प्रश्नको उत्तर उहाँहरूले दिन सकेन भने हामी कलकत्तासम्म जानेछौँ। कलकत्ता जानको लागि पनि हामी प्रिपेयर हुँदैछौँ, हामी त्यहाँ पनि पुग्नेछौँ। र विशेष गरी मेरो जुन टपिक छ मैले भलिन्टियरको विषयमा भन्नुपर्ने हुन्छ। 2020मा जुन भलिन्टियरहरू इलिगल भलिन्टियरहरू जो चाहिँ स्कुलमा कार्यरत थिएन, बाहिर काम गरिरहेको, त्यो भाइ बहिनीहरूलाई पार्टीको आडमा लिडरहरूको बाउको आमाको छोराको नाममा घुसाउने काम भयो, इलिगल भेरिफिकेसन भयो, त्यसको घोर विरोध गर्न चाहन्छौँ हामी। तर जो स्कुलमा जेन्युन छ त्यसको लागि हामी आवाज उठाएकै हुन्छ। हामी सम्बन्धित निकायलाई पनि यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, हामी लिखित रूपमा तपाईँहरूलाई 2019 अनि 20 को भेरिफिकेसन जुन स्कुलमा जति जना भयो त्यसको डिटेल्स हामीलाई दिनुपर्छ, नभए भने आरटिआई गर्छौँ। हामी गर्छौँ आरटिआई, चाँडोभन्दा चाँडो हामी यो पनि लास्ट उसमा आइसकेका छौँ, हामी गर्नेछौँ। विशेष त्यही कुरालाई
म फोकस गर्न चाहन्छु र हाम्रो आउँदो उद्देश्यहरू शिक्षक हितको निमित्त शिक्षाको निमित्त नै है थुप्रै मसौदाहरू हामीले हेरेका छौँ र विशेष भन्नु पर्दाखेरि चाहिँ शिक्षालाई हामी अगाडितिर बढाउने प्रमुख उद्देश्य लिएर हामी अघि आएका छौँ र शिक्षिकाको हितको निमित्त तपाईँहरू अहिले पनि सङ्गठनलाई खुलेआम अगाडि आउन सकिरहेका छैनन्, डराइरहेका छन्। किन भन्दाखेरि हिजोको दिनमा 20मा भेरिफिकेसन भएको छ, इलिगल हिसाबमा पनि भेरिफिकेसन भएको छ नि त यी शिक्षक शिक्षिकाहरूको, र उनीहरू खुल्ला रूपमा आउन सकेका छैनन्। उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, हामीसँग जोड्नुहोस्, हामीसँग सदस्यता ग्रहण गरिदिनुहोस्। तपाईँहरूको लागि हामी आवाज उठाउनेछौँ, अब अवश्य पनि हामी आवाज उठाउनेछौँ, तपाईँहरूको लागि बोल्नेछौँ। तर इलिगल जो भयो है, जो चाहिँ स्कुलमा कामै गरेको छैन, बाहिरबाट पार्टीको आडमा चिठी लाँदै भेरिफिकेसन भएको छ, त्यसको विरुद्धमा हामी खुलेआम अघिल्तिर आउनेछौँ। सम्बन्धित निकायलाई पनि हामी